नमस्कार दर्शक बिन फेरि पनि स्वागत छ तपाईहरुलाई रमाइलो स्मार्ट टिभीमा र रमाइलो स्मार्ट टिभी द्वारा निर्मित कार्यक्रम हो बुद्ध रिभ्यु एन्ड कलिउड रिभ्यु. आज कलिउड रिभ्युमा म रिभ्यु गर्ने छु टेलर अफ के त भन्दाखेरि अ पिक्चर एउटा चित्र फिल्मको नामै अ पिक्चर भनिएको छ एउटा चित्र भनिएको छ विवेक गुरुङद्वारा निर्देशित यस चलचित्रमा त धेरैजना कलाकारहरू छन् नयाँ कलाकारहरूको बाहुल्यता रहेको छ तर कलाकारहरूको नाम त मलाई त्यति थाहा भएन तर डाइरेक्टरको नाम चाहिँ मैले भन्नै पर्ने हुन्छ पत्ता लगाउनै पर्ने हुन्छ किन भन्दाखेरि चलचित्रको विश्लेषण गर्ने बेलामा एउटा समीक्षकले त डाइरेक्टरको नाम त पत्ता लगाउनै पर्ने हुन्छ किन भन्दाखेरि यो चलचित्रमा जसरी देखाइएको छ फिल द लभ इन दिस दसैँ भनेको छ अब हेरौँ एउटा चित्रको मतलब के रहेछ अ पिक्चरको मतलब के रहेछ त नयाँ कलाकारहरूको बाहुल्यता रहेको छ किन भन्दाखेरि यो एउटा चित्रको पनि मलाई समीक्षा गर्नलाई रिभ्यू गर्नलाई किन पर्यो भन्दाखेरि चाहिँ के देखाइएको छ त एउटा चित्रको मतलब के हो त एउटा चित्रलाई लिएर चाहिँ किन यस्तो भयो त बुझ्नको लागि त चलचित्र हेर्नै पर्ने हुन्छ अब दसैँमा रिलिज गर्ने कुराहरू छन् होइन विवेक गुरुङद्वारा निर्देशित यस चलचित्रको मैले अब ट्रेलर त धेरै पछि हेरेँ हालेको लगभग एक डेढ हप्तापछि हेर्दैछु होइन मलाई त थाहा छैन अब कति नेपाली चलचित्रहरू आउँदैछ बन्दैछन् होइन ट्रेलर आउँदैछ टिजर आउँदैछ ती कुराहरूलाई लिएर चाहिँ म अपडेट त राख्ने नै कुरा गर्नेछु तर कुरा हो तर मेरो चाहिँ के हो भन्दाखेरि चाहिँ फेमस मात्रै होइन सबैको चलचित्रको समीक्षा गर्नै पर्ने हुन्छ त्यो कारणले म गर्दैछु किन भन्दाखेरि विवेक गुरुङले अब यी सबै हुन त एज अ टिम मिलेर यो चलचित्र बनाएको छ प्रड्युसरमा पनि नाम लगभग 9-10 जनाको देखिएको छ किन भन्दाखेरि अब सबैजना टिम मिलेर गर्नु राम्रो कुरा हो खिचाइहरू एकदम सिनेमाटोग्राफीमा एकदमै ध्यान दिएको छ सानो सानो कुरामा नि ध्यान दिएको छ तर बाँकी कुरा के छ भन्दाखेरि सबै कलाकारले सुपर स्टारको एक्टिङ गरेको छ मलाई टेलर पनि आदि मात्रै हेर्न मन लाग्यो क्या सुपर स्टार भन्दा नि ठुलो एक्टिङ गरेको छ सबैको अनुहारमा रियाक्सन यति धेरै छ कि वा नयाँ कलाकारहरूको रियाक्सन यस्तो देख्दाखेरि मलाई पनि खुसी लाग्छ क्या आदि टेलर पनि हेर्न मन लाग्दैन अनि टेलर हेर्दै हेर्दै म त फ्ल्याट भएँ अ पिक्चरको मतलब के रहेछ भन्दाखेरि अब सहर सिटी एरियाबाट चाहिँ सिटी आउट अफ भ्याली जाँदैछन् घुम्नलाई होइन त्यो भ्यालीमा चाहिँ नै रिभेन्ज अफ लभ पनि भनेको छ होइन लभको लागि एउटा मायाको लागि बदलाएको कुरा पनि छ त्यहाँनिर अब हिमाली भेगहरूमा घुम्न जाँदाखेरि यताउता गर्दाखेरि चाहिँ नै अब के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ रिभेन्ज लिने को भिलेन खेल कसले चाहिँ भिलेनको रोल खेल्दैछ त ती कुरा देखाउने कोसिस त गरिएको छ तर पर्फेक्टली रूपमा चाहिँ छैन किन खिचाइहरू सबै ठिक छ राम्रो छ होइन किन नयाँ टिमले काम गरेको पनि अब इन्डस्ट्रीको लागि चाहिन्छ किन भन्दाखेरि लुटले चाहिँ फिल्म इन्डस्ट्री नै चेन्ज गरिदिएको थियो फिल्म इन्डस्ट्रीकै एउटा हाउभावदेखि लिएर सबै कुरा चाहिँ चेन्ज गरिदिएको थियो भन्दाखेरि विवेक गुरुङले आज त्यो गर्न सफल होला र त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै कलाकारहरूको मैले रियाक्सन हेरेँ जुन रियाक्सन चाहिँ मलाई चाहिँ धेरैभन्दा धेरै चित्त बुझेर चाहिँ नै मैले ट्रेलर आदि पनि हेर्न सकिनँ अब फिल्म त मैले कसरी हेरौँला होइन कसरी चाहिँ हेर्ला अब हुन त नयाँ एनर्जीमा नयाँ फिल्म बनाएको छ नयाँ टिमलाई लिएर फिल्म बनाएको छ नयाँ डाइरेक्टर छ होइन त्यो भएको कारणले पनि एउटा खुसीको कुरा के छ आफै स्क्रिप्ट लेख्ने आफै राइटर आफै डाइरेक्टर आफै मेकर्स होइन अल इन्टायर वर्क आफै होइन गर्ने अनि त्यसपछि फिल्म पनि सिनेमा हलमा चल्दाखेरि आफै हेर्न जाने भन्ने फिल्म होला कि भन्ने चाहिँ हो पक्कै पनि त्यही नै हुन्छ अब एउटा पसल राखेपछि चिया खान त कोही न कोही त आइहाल्छ होइन कोही न कोही सामान त किन्न आइहाल्छ तर थोरै र धेरै भन्ने कुरा हो र यो बिचमा थोरै र धेरैले के गर्छ भन्दा के डिफ्रेन्सेस ल्याउँछ भन्दाखेरि डिजास्टर हिट फ्लप एन्ड सुपर डिजास्टर सुपर ब्लकबस्टरको कुराहरू पनि लिएर आउँछ तर यो फिल्म चाहिँ सुपर डिजास्टरको वेमा चाहिँ मैले देखिसकेको छु किन भन्दाखेरि ओम चित्र इन्टरटेनमेन्ट युट्युब च्यानलबाट यो ट्रेलर अपलोड गरिएको छ हुन त फिचर फिल्म नै हो फिचर फिल्मै भनेर बनाइएको छ यो फिल्मलाई तर ठिक छ अब एक्टरहरूको अनुहार हेर्दाखेरि यसमा हिरोहरूको अनुहार हेर्दाखेरि मलाई त लाग्छ कि अब एउटा सुपर स्टारभन्दा माथिल्लो लेभलमा रहेर चाहिँ यो फिल्म बनाउने कोसिस गरिएको हो कि जस्तो लाग्छ होइन खर्च गरे सम्मको पनि फिल्म छैन के जति खर्च भएको छ त्यसको 25% पनि एक्टिङमा वर्किङ भएको छैन
जुन वर्कशप गरेर फिल्म बनाउनु पर्ने थियो हैन जुन तरिकाले फिल्म बनाउनु पर्ने थियो खिचाइहरुमा सब एकदम एवान परफेक्ट छ बट यसमा चाहिँ एक्टिङ इज भेरी लो भेरी वीकनेस इज एक्टिङ अफ एक्टर्स भन्न चाहन्छु हैन सबै एक्टरहरुको त्यही नै छ अब युवा पुस्तालाई कनेक्टेड गरेर फिल्म बनाउने कोसिस त गरिएको छ अब यो एरियाको नम्बर 1 बिजनेसम्यान हु म यो एक्टिङ भयो त एक्टिङलाई बुझ्दै नबुझिकन फिल्म बनाएको छ अनि टेलर पनि आदि हेर्न सक्दिन म कसरी फिल्म पूरा हेरौं भलै विवेक गुरुङजीले भोलि मेरो यो चाहिँ रिभ्यु हेर्यो भने यो मेरो विषयमा कुरा गर्दैछ अ पिक्चरको विषयमा कुनै पर्सनको विषयमा म कुरा गरिरहेको छैन इट्स अबाउट फिल्म यो चाहिँ फिल्मको विषयमा कुरा गर्दैछु एउटा फिल्मको विषयलाई लिएर कुरा गर्दैछु होइन इन्डस्ट्रीको विषयलाई लिएर कुरा गर्दैछु इन्डस्ट्रीमा कस्तो फिल्म आउनुपर्ने हो अहिलेको दर्शक कस्तो छ भनेर मैले सचेतना गराएको हो कसैलाई मैले चाहिँ तल झारेर कुरा गरेको छैन कसैलाई डोमिनेसन गरेको छैन बास मैले फिल्मको प्लट जुन स्टोरी छ त्यसलाई चाहिँ म कुरा गरिरहेको छु किनभने अहिलेको दर्शक दर्शक छैन के बारम्बार भनिरहेको छु त अहिलेको दर्शक दर्शक होइन दर्शक पब्लिक अडियन्स इज द बिग डाइरेक्टर वी आर नट डाइरेक्टर अब त दर्शकले हेर्ने हो नि त हाम्रो त दर्शक सामु लाने हो त्यो भएको कारणले हो नि त आइ एम अल्सो मेकर एज अ मेकर म पनि भन्छु नि त कस्तो कथाहरू चाहिँ दर्शकले रुचाइरहेको छ समाजमा सामाजिक कुरालाई कसरी उठाउनु पर्ने हो त्यो कुरा मात्र गरेको बाँकी मैले केही पनि गरेको छैन तपाईँको फिल्म हो तपाईँ अब डिजास्टर भयो नि फ्लप भयो नि हिट भयो नि मलाई मतलबै छैन तर मतलब राख्ने मान्छे नभएपछि नै फिल्म गलत बन्ने हो नि त त्यो भएको कारणले हो कि फिल्महरू फ्लप बनिरहेको डिजास्टर भइरहेको पानी माग्न नपाएको निर्माताहरू बारम्बार अरबौँ पैसा करोडौँ पैसाहरू चाहिँ लगानी लगाएर उठ्ला कि भन्यो त्यही फिल्म डुबिरहेको छ इन्डस्ट्रीमा कसरी चाहिँ इन्डस्ट्री चलाउने भन्ने अवस्था इन्डस्ट्रीको ओजन चाहिँ हाम्रो गायक दीपक चुनाराजीले पनि फिल गर्नु भइसकेको छ चाहिँ एउटा ओजन कम भयो सर म काम गर्न सक्दिनँ अब कलिउडमा म चाहिँ अब आफ्नो गाउँ फर्किनुपर्ने अवस्था आइसक्यो मलाई कसरी बुझाएन एउटा लेभल उसको लेभल के होला आफ्नो ठाउँमा छ तर के हो त भन्दाखेरि इन्डस्ट्रीकै ओजन कम हुने गरेर फिल्म बनाउनु भएन इन्डस्ट्रीलाई कस्तो खालको फिल्म दिँदा राम्रो होला अब एउटा टिम आउँछ नयाँ टिम आउँछ म यति लगानी गर्छु अब फिल्म बनाऊ न त फिल्म बनाऊ ठिक छ ओके लगानी आयो डाइरेक्टरले त कमसेकम कन्टेन्ट त दिनु पर्यो नि त त्यही नै कुरा हो दर्शकबिन मेरो यो चाहिँ पिक्चरलाई लिएर चाहिँ मेरो ओपिनियन कस्तो लाग्यो विवेक गुरुङजी तपाईँ नरिसाउनु होला एउटा कहानीको प्लटलाई लिएर कुरा गर्ने हो म कुनै पनि पर्सनसँग चाहिँ नै रिस्क लिएर भन्दा पनि म एउटा कुनै पर्सनको विषयमा कुरा गर्नु छ भने उहाँले पनि अब बुझ्नुपर्ने हुन्छ मैले चाहिँ के विषयमा बोल्दैछु भन्ने कुरा चाहिँ उहाँले बुझ्यो भने एकदमै राम्रो मेरो ओपिनियन कस्तो लाग्छ अब त्यस्तै प्रतिक्रिया दिनुहोला दर्शकबिन र रमाइलो स्मार्ट टिभीलाई हेर्दाखेरि यो कार्यक्रम हेर्दाखेरि लाइक पनि गर्नु नभुल्नुहोला र रमाइलो स्मार्ट टिभीलाई सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै म पनि बिदा माग्न चाहन्छु रमाइलो स्मार्ट टिभीबाट जय नेपाल जय नेपाली सिनेमा